नमस्कार दर्शकबिन, म रवि सिंह। तपाईँ माझ म एउटा मिलन गन्धर्व जो दाङबाट आएर काठमाडौँ स्ट्रिममा गाना गाउँदै गर्दाको भिडियो म तपाईँ माझ लिएर आएको छु। प्लिज यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच। पुरै गर्नु घर गाँदा चाहिँ दाङ होइन। नाम के हो त्यहाँ लेखेछ? मिलन चापा गाई हो। लो खै हेर्न दाइसकेछ बाबु बोली भाछ हजुर भाइ यसो सोच छ। पहिला बजाऊ के, पहिला गाना राम्रो गाऊ, पैसा आइहाल्छ। राम्रो गाऊ के, राम्रो बजाउँदो रहेछ होइन सारङ्गी, होइन राम्रो बजाउँदो रहेछ। कहाँ सिकेको? टिम बनाएको आफै? हजुरले भन्दा कमाउँदो रहेछ। गइदिने एउटा त्यहाँ आएन हाम्रो।
500 हाल्नै पर्छ बल्ल गाना आउँछ घर कहाँ दिन्छ दाङ हो तिम्रो नाम के हो तिम्रो नाम के हो भाइ नाम के हो मिलन राम्रो गाउँ राम्रो ओ भाइ गाना गाउनु ल ल गाना गाउनु भयो भएन Yeah.
Thank you.